नियमक निकाय यसकारण त्यसलाई पनि एकदम स्वायत्त तिर उन्मुख गर्दै त्यो दिएको कारणै के हो भने त्यसले चाहिँ स्वतन्त्र रूपमा व्यवसायिक हिसाबले बीमा को जुन आवश्यकता छ देशमा विभिन्न क्षेत्रलाई त्यसले कभर गर्नुपर्ने आवश्यकता छ त्यो क्षेत्रमा काम गर्ने बीमा कम्पनी चाहे सरकारी होस् चाहे गैर सरकारी होस् त्यसको पारदर्शिता कम्पिटिटिभनेस र जो बीमा लिने ग्राहकहरू छन् उनीहरूको सुरक्षा त्यो नै यसको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हो तर मैले यहाँ तपाईँहरूलाई भन्नुपर्छ कि नियामक निकायले त्यो व्यावसायिक हैसियत देखाउन हामीले सकेका छौँ कि छैन नेपाल जस्तो देशमा निजी क्षेत्रमा कतिवटा बिमा कम्पनी छ अहिले नै 15-16 कति छ पहिला त कति 25 कतिसम्म पनि पुग्या थियो क्यारे भनेपछि यो कसरी हुन गयो यसको संरचना नै पोलिटिकल लेभलमा अन्यथा हुन सक्छ ल गर्दिउँ दिउँ त्यो प्रोफेसनलिजम कतिपय अवस्थामा मिसिङ पनि हुन सक्छ भनेर यसको व्यवस्था गरिया हो अब यस्तो गर्दा के हुन्छ भने जसले बीमा गराउँछ उनीहरूले जुन लगानी गर्छन् त्यस प्राप्तिको लागि त्यसको जोखिम त बढ्दै जाने जुन जसले बिमा कम्पनी भनेर चाहिँ दर्ता भएको छ जसले चाहिँ बिमालाई अगाडि बढाउँछन् त्यो नै भोलि त्यसको हैसियत के हुन्छ भन्ने कुराको बारेमा यथेष्ट विश्वसनीयता भएन भने अनि बिमामा को आकर्षित हुन्छ त्यो बिमा कम्पनी अचानक गायब भयो भने के हुन्छ यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो त्यसकारण जे हुनु भइसक्यो अब यसलाई प्रतिस्पर्धी र एउटा साइजमा हाम्रो जस्तो चाहिँ जुन साइज छ इकोनोमिक साइज यो साइज भएको देशमा कतिवटा बिमा कम्पनीको आवश्यकता कति बिमा कम्पनी चाहिँ त्यो सस्टेनेबल दिगो रूपमा र ग्राहकहरूको त्यो कुराहरूलाई त्यसले धान्न सक्छ यद्यपि त्यसैलाई मध्यनजर राखेर यो मर्जरको सामा जानु हुँदैछ तर सुरुमा यत्रो धेरै चाहिँ बिमा कम्पनी एलाउ गर्नु नै ठिक थिएन भन्ने मलाई लाग्छ अब त्यसको कोर्स करेक्सन हुन जरुरी छ र त्यसलाई एउटा हेल्दी कम्पिटेटिभ र ग्राहकहरूको चाहिँ जुन सुरक्षा जे लक्ष्यको लागि बिमाको व्यवस्था गरिएको त्यो अनुसार चाहिँ चल्न जरुरी छ त्यसको लागि चाहिँ बिमा प्राधिकरणको एउटा नियामक निकायको हैसियतले प्रभावकारी भूमिका अपेक्षा गर्छ प्रोफेसनलिजम यसको व्यावसायिक मोडर्न आधुनिक त्यो हुन जरुरी छ हामीले ट्रेडिसनल तरिकाबाट र नियामकले नै हामीले त्यो सरकारी स्तरको सरकारी बिमा कम्पनीलाई डिस्ट्रोय गरेर अर्कोलाई चाहिँ फाइदा दिने अर्कोलाई फाइदा दिनलाई अर्कोलाई दिने त्यो नियामकको काम होइन नियामकको जिम्मेवारी भनेको त्यसलाई साँच्चीकै एउटा रुल बेस्ड हिसाबले सञ्चालन गर्ने त्यो नियामकको जिम्मेवारी हुन्छ मलाई आशा छ त्यो विश्वास छ आउने दिनमा नेपाल बिमा प्राधिकरणले त्यो भूमिकालाई बखुबी निर्वाह गर्नेछ सरकारले यो बिमालाई चाहिँ उच्च प्राथमिकता दिएको छ अब यो स्वास्थ्य बिमाको समानान्तर चलिरहेछ
यसलाई पनि कसरी एउटा अम्ब्रेलामा ल्याउने यो एउटा हामीलाई चुनौती छ किनभने त्यसको कभरेज एकदम बढिराख्या छ सरकारको दायित्व एकदम बढिराछ अहिले हामी रिसोर्स क्रन्चको अवस्थामा छौ हाम्रो चाहिँ रेभिन्यू कम छ यो अवस्थामा जुन सामाजिक सुरक्षाका दायित्वहरू हामीले चाहिँ एक्सपान्ड गरेका छौ त्यसलाई कसरी मेन्टेन गर्ने यो बीमासँग अब सामाजिक सुरक्षालाई अब एउटै अम्ब्रेलामा बीमाबाट कसरी चाहिँ त्यो भित्र ल्याउने ती कुराहरू पनि अब आउँदो दिनमा एउटा रिफर्मको अब एउटा विषयवस्तु हो अहिले नै आजकै बजेटमा सम्पूर्ण कुरामा आजको भोलि एकदम सारा रिफर्म सुधार भइसक्छ र जति पनि अब्स्टेकल्सहरू छ त्यो चाहिँ निराकरण भइहाल्छ भनेर म दाबी गर्दिन एउटा ढुङ्गालाई पन्छ्याउँदै फेरि अर्को ढुङ्गा पन्छ्याउँदै वान स्टेप एट अ टाइम तर फर्म एन्ड स्टेडी रिफर्म अफ सेकेन्ड जेनेरेसन रिफर्मको आवश्यकता छ सम्पूर्ण वित्तीय क्षेत्रमा सुधारको आवश्यकता छ